नमस्कार आदि दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ, विशेष कुराकानीमा छौँ। देशको राजनीतिक घटनाक्रमको बारेमा, नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकको बारेमा, हिजोबाट सुरु भएको स्थायी समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा वाकयुद्ध चलेको छ, टकराव छ, द्वन्द्व छ, विवाद छ र एमसीसीको बारेमा, सरकारको कार्यशैलीको बारेमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी भित्र रस्साकस्सी छ। अब के होला स्थायी समितिको बैठकमा छलफल गर्दाखेरि प्रधानमन्त्रीको कार्यशैली लिएर अधिकांश स्थायी समितिको सदस्यहरूले आलोचना गर्न थालेका छन्। किन यो सरकार असफल भएको हो त? आजको कार्यक्रममा हामी यस बारेमा गहिरो गरेर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पूर्व मन्त्री रघुवीर महासेठ हुनुहुन्छ। तपाईँलाई म विशेष कार्यक्रम स्वागत गर्न चाहन्छु। रघुवीरजी आराम हुन्छ? आरामै छु र तपाईँलाई धन्यवाद दिनु पनि चाहन्छु। हिजोको स्थायी समितिको बैठकमा प्रधानमन्त्रीले भन्नुभयो पार्टीले सहयोग गरेन, प्रचण्डले सहयोग गर्नु भएन। त्यो सही हो? यो सही होइन। प्रधानमन्त्रीले भन्नुभयो के त? तपाईँ त बैठकमा हुनुहुन्थ्यो, बताउनुहोस् के हो त त्यसो? प्रधानमन्त्रीजीले र प्रचण्डजीले यो कुरा भन्नुभयो भनेर जुन मिडियामा आएको छ त्यसमा सत्यता छैन। किन सत्यता छैन? मिडिया आएको कुरा सही हुँदैन रघुवीरजी? होइन, सही हुन्छ। तपाईँलाई म एउटा कुरा के भनिदिउँ भनेदेखि हिजोको बैठकमा खासै छलफल भएन। हाम्रो हिजोको बैठकमा हामी एजेन्डामा छलफल गऱ्यौँ, एजेन्डा फिक्स गऱ्यौँ। त्यसपछि एजेन्डा अनुसार सर्वोदय अध्यक्षद्वय आफ्नो आफ्नो कुरा राख्नुभयो। सामान्य प्रधानमन्त्रीजी एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीजीले सरकारको उपलब्धि बारेमा आफ्ना कुराहरू राख्नुभयो र अर्का सर्वोदय अध्यक्ष कमरेड प्रचण्डले पनि आफ्नो कुराहरू राख्नुभयो। घोचपेच हुने जुन कुराहरू एकले अर्कालाई गरेको त्यहाँ आरोप प्रत्यारोप भएको छ, आलोचना भएको छ। अहिले केपी शर्मा ओलीले पोस्टरमा भन्नुभएको छ मैले गरेको यति राम्रो काम पार्टीले जनताको बिचमा लगेन, असहयोग गरे पार्टीले, नेताहरू गुट निर्माण गर्न लाग्यो भनेर उहाँले खुलेर बताउनु भएको छ। अनि एउटा कुरा सुन्नुहोस्, सरकारको जुन उपलब्धिहरू छ अर्थात् जुन काम सरकारबाट ऐतिहासिक कामहरू भएको छ त्यो वास्तवमा जुन प्रकारले तल जानुपर्ने हो त्यो कुनै व्यक्तिको कारणले चाहे कुनै गुटको कारणले तल गएको होइन कि अहिले जुन हाम्रो पार्टीको सङ्गठनहरू छ, कमिटीहरू छ, त्यो क्रियाशील छैन, सञ्चालित राम्रोसँग भएको छैन, जसको कारणले राम्रो राम्रो उपलब्धिहरू तल तलसम्म जान पाएको छैन। उहाँले त्यही भन्नुभएको हो। तर एउटा कुरा के छ भनेदेखि अध्यक्ष प्रचण्डजीले पनि सरकारलाई सपोर्ट हुने गरी नै बोल्नु भएको। हिजो आलोचना गर्नु भएको छ, आलो पालोमा म ब्याक हुनु गलत रहेछ, अहिले आएर मैले त्यो किसिमको महसुस गरिरहनु भएको छ, गरिरहनु परेको छ, प्रधानमन्त्री मलाई सहयोग गर्नु भएन भन्नुभएको छ। उहाँले हेर्नु पार्टीलाई संस्थागत बनाउनको लागि कार्यकारी अधिकार मैले पाएको अध्यक्ष, तर खोइ त बैठक राख्न पाएको, मैले डाक्न पाएको भनेर उहाँले त घुसपेच गर्नुभएको छ। एउटा कुरा सुन्नुहोस्, हाम्रा दुईटै सर्वोदय अध्यक्षज्यूहरू परिपक्व सङ्घर्षबाट खारिएर आएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू। यसमा पनि स्ट्यान्डिङ कमिटी भनेको हाम्रो पार्टीको सुप्रिम कमिटी हो। त्यस कारणले एउटा तपाईँ के कुरा बुझ्नुहोस् भनेदेखि त्यो स्तरमा यो प्रकारको घुसपेच हुँदैन। हो, उहाँले नेपाल कम्युनिस्ट पार्टीभित्र धेरै घुसपेच हुन्छ, आलोचना हुन्छ, प्रतिवाद हुन्छ, आक्रोश छ नेताहरूको। तपाईँले हुँदैन भने कसले पत्ता बाहिर आइसकेको छ यत्रो ठुलो कुरा। अध्यक्ष प्रचण्ड कामरेडले आफ्ना कुरा राख्नुभएको हो। उहाँले आलो पालेको कुरा उठाएर म किन ब्याक हुनु पर्यो त्यस्ता केही कुरा भएको छैन। उहाँले मात्र के भन्न खोजेको भनेदेखि दुईटा ठुला देशका ठुला ठुला कम्युनिस्ट पार्टीहरू आज हामी एक भएका छौँ। जति उपलब्धि हुनुपर्ने थियो त्यो एकता प्रक्रियाहरू पुरा नभएको कारणले त्यो हुन सकेन। अब सहमति भइसकेको छ र त्यही सहमति अनुसार पार्टीको जुन बाँकी एकताहरू छ त्यही सहमति अनुसार सङ्गठन बनाउँदै होइन। तपाईँलाई थाहा छ मैले धेरै कुरा हेरेको छु होइन। हिजो उहाँहरूले जसरी स्थायी समिति बैठकमा बोल्नुभयो नि त एक आपसमा, तपाईँले भन्नुभयो कुनै पनि विवाद छैन नेताहरूको बिचमा भनिरहनु भएको छ है, तर विवाद छताछुल्ला भएर बाहिर आइरहेको छ। माधव नेपालले त प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्दा बोल्दै भन्नुभयो, केपी शर्मा ओलीले भन्नुभयो बाटो एकदम पिच भइरहेको छ, सडकहरू यति धेरै मैले काम गरिरहेको छु भने उहाँले उठेर भन्नुभयो झुटाइ नबोल्नुहोस् प्रधानमन्त्रीज्यू, साखु जानुहोस् गाडी चढेर, अनि थाहा हुन्छ तपाईँले कति काम गर्नुभएको छ भनेर। त त्यत्रो किसिमको च्यालेन्ज गर्नुभएको छ होइन माधव नेपालले। तपाईँले चाहिँ होइन भनेर बचाउ गरेर हुन्छ? सुन्नुहोस्, त्यस्तो हाम्रा वरिष्ठ कामरेडले भन्नुभएको होइन।
अब जुन कुराहरू मिडियामा आएको छ त्यसमा उहाँले वास्तवमा कुनै पनि प्रकारको बिचमा इन्टरफियर गर्नुभएको छैन। कसरी मिडियामा आएको मलाई थाहा छैन। माधव नेपालले उठेर भन्नुभएको छ केपी शर्मा ओलीजी तपाईँ धेरै नबोल्नुहोस् भनेर। होइन, त्यस्तो भन्नुभएको होइन। यदि तपाईँहरूलाई कहीँबाट थाहा छ भने एउटा म पनि अनुशासन के भङ्ग गर्न गइरहेको छु। उहाँले के भन्नुभएको भनेदेखि सुरुदेखि सरकार यो अहिलेका सरकारले मात्र होइन पहिलाका सरकारहरूले पनि गर्यो कामको उपलब्धि तपाईँले भनिदिनु पर्यो। त स्वाभाविक छ जब हाम्रा वरिष्ठ नेताले आफ्नो पालो पाउनुहुन्छ त्यो बेलाको उहाँले पनि आफ्नो उपलब्धिहरूको कुराहरू व्याख्या गर्नुहुन्छ। तर हाम्रा वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल पनि परिपक्व र यो कम्युनिस्ट पार्टीलाई 14 वर्ष 15 वर्ष हाँकिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ र उहाँ बिचमा कसरी इन्टरफियर गर्नुहुन्छ? होइन, तपाईँ किन नेताहरूको चाकरी गर्दै हुन्छ आज? अब तपाईँलाई मन्त्री भन्नु छैन, मन्त्रीबाट हटिसक्नु भएको छ। ठिक छ, सुन्नुहोस् न, तपाईँ प्रचण्डको केपी शर्मा ओलीको माधव कुमार नेपालको चाकरी गरेर के पाउनुहुन्छ भन्नुहोस् न, जनता जान्न चाहन्छन्। आज हाम्रो पार्टीमा अनुशासन छ र यही अनुशासनभित्र हाम्रो तलको कार्यकर्ताले मात्र बस्ने होइन, नेतृत्व पनि बस्नु पर्यो, म पनि बस्नु पर्यो, कमरेड प्रचण्ड पनि बस्नु पर्यो, प्रधानमन्त्रीजी पनि बस्नु पर्यो। त्यस कारणले अनुशासन बुझेका व्यक्तिहरू हुनुहुन्छ र वास्तवमा मैले एउटा कुरा हिजो के बुझिनँ भनेदेखि अहिले त हाम्रो पार्टीको मिटिङ सुरु भएकै छैन, छलफलमा हामी प्रवेशै गरेका छैनौँ। होइन, हिजो एजेन्डा अगाडि सारे होइन बैठकमा, एजेन्डैमा चाहिँ तपाईँको यस प्रकारको छलफल त हुँदैन नि त। अध्यक्ष द्वयले बोलेको होइन हिजो, अध्यक्ष द्वयले समसामयिक विषयमा बोल्नुभएको हो तर घोचपेचका कुराहरू होइन। स्वाभाविक छ दुई अध्यक्षको बिचमा जे सहमति भएको छ त्यो दुईटाको सल्लाहले भएको छ र भोलि पनि जे हुन्छ दुई अध्यक्षको सल्लाहले नै हुन्छ। अरू अहङ्कारी भन्नुभएको छ प्रधानमन्त्रीलाई प्रचण्डले, हेर्नुहोस् दम्बकारी भन्नुभएको छ, तपाईँहरूको कुरा पनि सुन्नुहोस् भन्नुभएको छ। त्यो वर्डहरू त हामीले सुनेका छैनौँ। तर एउटा कुरा म तपाईँलाई भनिदिउँ, काम गर्दै जाँदा कमी कमजोरी हुन्छ, कमी कमजोरी नहुने होइन। भाइ मै काम गर्दै 10टा काम गरेँ भने एक ठाउँमा कमी कमजोरी हुनसक्छ। त्यसो प्रधानमन्त्रीको धेरै कमी कमजोरी छ, उहाँले राम्रो काम गर्न सक्नु भएन देश जनता। तपाईँ बताउनुहोस् आज। यो म तपाईँलाई एउटा कुरा के भनिदिउँ कि मिडिया हामीभन्दा धेरै अगाडि छ। तपाईँ पत्ता लगाउनुहोस् यो पिरियडमा जुन दिनदेखि कमरेड केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ, पहिलो पटक म भन्दिनँ, त्यो पिरियडमा ऐतिहासिक कामहरू नभएका के भयो? काम जनताले प्रत्याभूति गर्ने काम, जताततै भ्रष्टाचार भएको छ, त्यही हो राम्रो काम। एउटा कुरा सुन्नुहोस्, भ्रष्टाचार जस्तो भ्रष्ट कुनै सरकार छ इतिहासमा? सुन्नुहोस्, भन्न सजिलो छ, भन्न सजिलो छ कति भ्रष्टाचार भएको छ देशमा। यदि भ्रष्टाचार भएको छ भने भ्रष्टाचार गर्नेलाई कारबाही हुन्छ। होइन, कहाँ भएको छैन भ्रष्टाचार? सुन्नुहोस् मलाई बताउनुहोस् कुन चाहिँ कहाँ भएको छ मलाई भन्नुहोस् न तपाईँ। स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार भएन? अरू कहाँ कहाँ भएको छ मलाई भन्नुहोस् न तपाईँ। अनि यातायातमा भ्रष्टाचार भएको छैन? सडकमा भ्रष्टाचार भएको छैन? एउटा कुरा सुन्नुहोस्, कृषिमा भ्रष्टाचार भएको छैन? सञ्चारमा भ्रष्टाचार भएन? भन्न सजिलो छ। मान्छेलाई हाम्रा प्रतिपक्षका साथीहरूलाई चाहे हाम्रा विरोधीहरूलाई एउटा कुरा आरोप लगाउन सजिलो हुन्छ तर अरूको कुरा काट्न सजिलो छ। तर जब आफ्नो कुरा आउँछन् अड्न गाह्रो हुन्छ मान्छेलाई। त्यस कारणले भ्रष्टाचार तपाईँले भनिहाल्नुभयो, प्रधानमन्त्री स्वयं मिडियाका गाडी भन्नुभएको छ। यदि स्वास्थ्य भ्रष्टाचार भएको छ भने यो कोभिड-19 को सन्दर्भमा खरिद प्रक्रियाबाट यदि कुनै पनि प्रकारको भ्रष्टाचार भएको छ भने छानबिन हुन्छ। यता सरकारले छानबिन भएको सुन्नुहोस्, यहाँ 10 सरकारले हिसाब तपाईले दिन सक्नु भएको छैन, छानबिनको कुरा गर्नु। 10 अरब खर्च भए पो तपाईँलाई 10 अरबको हिसाब दिने। 10 अरब त बजेट छुट्याएको छ। 10 अरब स्वास्थ्यमा खर्च भएको होइन, अहिले सरकारले भने होइन। अहिले भइसक्यो, पोखरेलको चाहिँ उच्च समन्वय समितिले भनेको होइन, अहिले भइसकेको छैन। अहिले करिब पढ्नु भएन न्युज, म पढेको छु। म अहिले करिब 9.9 जति पुगेको छ। सरकारले 10 अरब हामीले खर्च गर्यो भनेर बाहिर ल्यायो, तथ्याङ्क बाहिर ल्याइसकेको छ। म तपाईलाई तथ्याङ्क दिन्छु, करिब 9 अरबको उहाँले ल्याउनु भएको छ। 10 अरबको ल्याछ है। यसमा तपाईले पछिल्लो मलाई थाहा छैन, पाएर पनि तपाईले लुकाउनु खोज्नुभयो कि नथाहा पाउनु भएको? ठ्याक्कै भन्नुस्। 10 अरबको हिसाब उहाँहरूले ल्याउनु भएको छैन। तर 10 अरबको ल्याउनु भएको छ है। जुन निकायमा उहाँहरूले दिनुपर्ने हो भन्नुपर्ने हो त्यो निकायलाई उहाँहरूले जानकारी गराउनु भएको छ। त्यो निकायले मिडियालाई पनि जानकारी गराएको छ। युवराज खतिवड़ाले बोल्नु भएको छ यो अवधिमा 10 अर्ब खर्च भयो भनेर। युवराज खतिवड़ाले के बोल्नु भएको छ त्यो उहाँको कुरा हो। उहाँ त सरकारको प्रवक्ता हो। ठीक छ, सरकारको प्रवक्ता हो,
तर सरकारले 10 अर्ब खर्च भएको छ। सरकारले अहिलेसम्म करिब करिब 9 अरबको खर्चको विवरण जनताको अगाडि पेश गरिसक्नु भएको। अनि 10 अर्बमा 9 अर्ब विवरण 1 अरब बाँकी होला नि त, खर्च हुन अझै बाँकी होला नि त। त्यसमा भ्रष्टाचार भएको छैन भन्न सक्नुहुन्छ? होइन, म त्यो भन्न सक्दिनँ। म किन भन्न सक्दिनँ भनेदेखि यदि भ्रष्टाचार भएको छ भने सरकारले छानबिन गरिरहेको छ। अहिले यही कुरा लेखा समितिले पनि छानबिन गर्न गइरहेको छ, अख्तियारले छानबिन गरिरहेको छ। 3टा निकाय, अब म तपाईँलाई भनिदिन्छु, अख्तियार संवैधानिक निकाय हो, त्यहाँ सरकारको चल्दैन। लेखा समिति प्रतिपक्षको हुन्छ, त्यसको सभापति प्रतिपक्षको हुन्छ। प्रतिपक्षले झन् हामीलाई अर्थात् सरकारलाई सहयोग त गर्छ, तर उहाँहरूले कहीँ 1 पैसा पनि हिनामिना भएको छैन भने लेखा समितिले छोड्दैन। हो, नेपाल सरकारले आफ्नो छानबिन पनि प्रक्रिया बढाएको छ। आखिर 3तिरबाट छानबिन हुन गइरहेको छ। कहीँ न कहीँबाट त पत्ता त लाग्ला नि त। यदि पत्ता लागेर अख्तियारले छानबिन नै गर्न छोडिसक्यो, अख्तियार त सुतेर बसेको छ। यो तपाईँको पार्टीले बनाएको प्रमुख आयुक्त हुनुहुन्छ नवीन घिमिरे। सुन्नुहोस् है, तपाईँ हामीलाई लागेको छ, तपाईँ हामीलाई के लागेको छ भने अख्तियार कानमा तेल हालेर सुतिरहेको छ। तर त्यस्तो होइन। अख्तियारको आफ्नो काम गर्ने शैली हुन्छ, लेखा समितिको आफ्नो प्रक्रिया हुन्छ, नेपाल सरकारको आफ्नो प्रक्रिया छ। त्यस कारणले यदि भ्रष्टाचार भएको छ भने भ्रष्टाचारीलाई छोडिँदैन। तपाईँ ढुक्क हुनुहोस्, कुनै पनि हाम्रो देशमा धेरै भ्रष्टाचार भएको छ है रघुवीरजी। तपाईँले हेर्नै पर्छ, तथ्याङ्कहरू आइरहेछ बाहिर। स्वास्थ्य सामग्री खरिद प्रकरणमा धेरै भ्रष्टाचार भएको छ, अर्बौं रुपियाँ भ्रष्टाचार भएको छ, करोडौं रुपियाँ भ्रष्टाचार भएको छ। ओम्नीलाई तपाईँहरूले दिनुभयो, ओम्नीले के गर्यो सबैलाई थाहा छ। अनि को हो ओम्नीको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ। प्रधानमन्त्रीको संरक्षण हो, ठ्याक्कै भन्नुहोस्। एउटा कुरा सुन्नुहोस् है, यतिमा प्रधानमन्त्रीको ओम्नीलाई संरक्षण हो। त प्रधानमन्त्रीले चिन्नु भएको छ कि छैन त्यो पनि मलाई थाहा छैन। प्रधानमन्त्रीले बचाउ गर्नु पार्नु होइन, प्रधानमन्त्रीजीले ओम्नीलाई बचाउन खोजेको पनि होइन। प्रधानमन्त्रीले क्लियर कट कुरा के गर्नुभएको छ भने यदि भ्रष्टाचार साबित भयो भने हदैसम्म कारबाही गरिन्छ। हिजो पनि उहाँले बोल्नु भएको छ। तर ओम्नीलाई त कारबाही भएको छैन आजसम्म। होइन, कारबाहीको त प्रक्रिया छ नि। ओम्नीले त धेरै किसिमको म यो ठाउँमा खरिद प्रकरणमा लुटेको छ। म तपाईँको यो स्टुडियोमा आउनलाई केही बाटो काटेर नै यहाँ आएको छु, केही प्रक्रिया पुरा गरेर नै आएको छु। एकैचोटि त म घरबाट निस्केर यहाँ त उडेर आइपुगेको त होइन। गाडीमा बसेको छु, विभिन्न गल्लीहरू हुँदै यहाँ आइपुगेको छु। हो, छानबिन गर्ने पनि एउटा प्रक्रिया हुन्छ। त्यो गल्ली सल्ली हुँदै अहिले प्रक्रिया जारी छ र अब धेरै छिटो मैले भने नि नेपाल सरकार, अख्तियार र लेखा 3टै निकाय लाग्न गइरहेको छ। 2टा त लागिसकेको छ, लेखा अब लाग्न गइरहेको छ। लेखाले पनि, लेखा समितिमा स्वयं म पनि भएको हुनाले मलाई थाहा छ। हामीले पनि ल्याएर बयान लिइसकेका छौँ, अझ बयान लिन बाँकी छ। त्यसपछि हामी छानबिन गर्छौँ। होइन, तपाईँले हेर्नु भएको छैन स्वास्थ्य सामग्री खरिद प्रकरणमा धेरै अन्तर छ नि त। ओम्नी ल्याएको सामानमा, सेनाले ल्याएको सामानमा किन यस्तो अन्तर भयो मूल्यमा? अब सुन्नुहोस्, मार्क्समा अन्तर होला। म रघुवीरजी सुन्नुहोस्, बताउनुहोस् जनता। म भन्छु अन्तर भएकै छैन त्यो मैले भन्न खोजेको होइन। अन्तर भएको छ, किन भयो त्यो सबै हामी फाइन्ड आउट गर्छौँ। सरकारले फाइन्ड आउट गर्छ, पार्टीले पनि फाइन्ड आउट गर्छ, अख्तियारले पनि फाइन्ड आउट गर्छ, लेखा समितिले पनि फाइन्ड आउट गर्छ। त्यसपछि चाहे त्यो मन्त्रीले गरेको होस्, चाहे कुनै सदस्यले गरेको होस्, चाहे कुनै कर्मचारीले गरेको होस्, उम्किन पाउँदैन। तपाईँ ढुक्क हुनुहोस्, कोही पनि उम्किन पाउँदैन। पाउँदैन। भ्रष्टाचारीहरूलाई संरक्षण गर्दैन सरकारले, पाउँदैन। तर प्रधानमन्त्रीले धेरै भ्रष्टाचारीहरूलाई संरक्षण गरेको कुरा बाहिर आएको छ नि, त्यो सत्य त होइन। भ्रम छिर्नलाई त सजिलो छ। कसैले ल दमलाजी तपाईँको कान कागले उडाएर लग्यो, टोकेर लग्यो, अब हामी कागलाई हेर्ने कि कागको पछाडि कुद्ने कि तपाईँ हामी यसो कान छाम्ने? त्यसैले मेरो भनाइ के छ भने आरोप लगाउन सजिलो छ। भ्रष्टाचार भएकै छैन त मैले भनेको छैन है। फेरि हुनसक्छ भएको छ, तर मैले भने नि सेनाको कुरा पनि उठिरहेछ। सेनाले व्यापार गर्ने होइन, भ्रष्टाचार गर्ने होइन, सेना कुरा पनि उठिरहेछ र सेनालाई यस्तो विवादित काममा लगाउनु पनि हुँदैन। त्यो गलत हो नि त। यो हो स्वास्थ्य सामग्री खरिद अब प्रकरण यसमा सेनाले नजाउँ। गर्ने। त्यो इमर्जेन्सी भएको हुनाले, यो कोभिड-19 एकदमै इमर्जेन्सीमा काम गर्नु परेको हुनाले सेनालाई जिम्मा दिएको हो। मैले बुझेअनुसार सेनाले अस्वीकार पनि गरेको हो सुरुमा, तर प्रक्रिया मिलाउन टाइम लाग्ने भएको हुनाले छिटो छरितोको लागि सेनाले जिम्मेवारी दिएको हो। र अब आइन्दा सरकारले सेनालाई यस्ता काममा लगाउनु हुँदैन। लगाए नि त सरकार, हैन अरु काममा लगाएको छैन नि। यो मैले भने नि रक्षा मन्त्री उपप्रधानमन्त्री ईश्वर पोखरेलले किन सेनालाई जिम्मेवारी दिनुभयो? स्वास्थ्य मन्त्रीले गर्नुपर्ने काम स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने काममा एउटा कुरा हस्तक्षेप हो कि रक्षा मन्त्रीको? बताउनुहोस् न तपाईँ। एउटा तपाईँ के बुझ्नु भनेदेखि रक्षा मन्त्रीको यो निजी
व्यक्तिगत निर्णय होइन। रक्षा मन्त्रीजीले सोझै दिन सक्नुहुन्न सेनालाई। सेनालाई दिने भनेको सरकारले हो, क्याबिनेटले हो। त्यसकारणले यो दोष पनि ईश्वर पोखरेलजीलाई दिन मिल्दैन। होइन, रक्षा मन्त्री नचाहेको भए नेपाली सेनाले पाउँथ्यो? होइन, यो तपाईँ भरमा नपर्नु। सेना मुछिन्थ्यो। रक्षा मन्त्रीले चाहेर सारा देश जिम्मा सेनालाई लगाउन मिल्दैन। तपाईँ यो कुरा बुझ्नुहोस्। त्यसकारणले यसमा रक्षा मन्त्रीको पनि गल्ती छैन। हो, प्रक्रिया कहाँ कहाँ मिच्यो, प्रक्रिया त धेरै ठाउँ मिच्छ है। त्यो छानबिनको विषय छ, छानबिन गर्नुपर्छ। अब त छानबिनमा गइरहेछ। अब स्थायी समितिको बैठकको कुरा गर्दा एजेन्डा 4वटा आछ, अरू पनि होला एजेन्डा। अब तपाईँ मलाई बताइदिनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नको लागि पार्टीभित्र बहस सुरु भएको। अब एउटा कुरा सुन्नुहोस्, एक त एजेन्डा अलिक बढी नै छ, 4वटा मात्र होइन, बढी नै छ, यसमा नजाउँ। दोस्रो कुरो, अहिले केपी शर्मा ओलीजीको अर्थात् सर्वोदय पार्टी अध्यक्ष र सम्मान्य प्रधानमन्त्रीजीको आजको भोलि नै विकल्प स्थिति मैले देखेको छु। होइन, आज र भोलि तपाईँले देख्नु भएन, पर्सि देख्नु भएको छ। त्यसो भए आज र भोलि सुन्नुहोस्, नेपाली जनताले 5 साल सरकार चलाउन उहाँलाई म्यान्डेट दिएको हो। जनताले दियो, तर काम गर्न सक्नु भएन नि प्रधानमन्त्री। म एउटै कुरा फेरि तपाईँले पछि जाँदै हुनुहुन्छ। म एकै शब्दमा भने यो सरकार जतिको काम आजसम्मको इतिहासमा कुनै पनि सरकारले गरेको छैन हो। जतिको भ्रष्टाचार आजसम्म कुनै पनि सरकारले इतिहासमा गरेको छैन। दुईटा कुरा भन्नुहोस् तपाईँ। यहाँ सुन्नुहोस्, दुईटा पक्ष हो, एउटा भ्रष्टाचार, एउटा काम। भ्रष्टाचारको छानबिन सुरु छ। कामको सवालमा मैले भने आजसम्मको सरकारले गर्न नसकेको काम यो सरकारले गरेको छ। जहाँसम्म विकल्पको कुरा हो, स्वाभाविक छ अहिले पार्टीले त्यो सोच बनाएको छैन। प्रचण्डले भन्नुभएको छ म विकल्प खोज्छु भनेर। होइन, प्रचण्डजीले पनि, हाम्रा सर्वोदय अध्यक्ष प्रचण्डजीले पनि त्यो भन्नुभएको छैन। एउटा कुरा तपाईँ के बुझ्नुहोस् भनेदेखि, अहिले एक व्यक्ति दुई पदको कुराहरू उठाएका छन्। अहिले विकल्पको कुरा उठाएको छैन। एक व्यक्ति दुई पद, एक व्यक्ति दुई पदको जहाँसम्म सवाल छ, वर्तमान प्रधानमन्त्रीजी एक व्यक्ति भएर दुई पदमा हुनुहुन्न, उहाँ एउटै पदमा हुनुहुन्छ। उहाँ पार्टी अध्यक्ष र प्रधानमन्त्री होइन। अनि यो दुईटा पद भयो? दुईटा पद होइन। होइन, एउटा कुरा सुन्नुहोस्, दिउँसै रात पार्ने कुरा गर्नुहुन्छ रघुवीर महाशयजी। म त्यही कुरा गर्दैछु तपाईँलाई। उहाँ पार्टीको निर्वाचित अध्यक्ष हुनुहुन्छ, दुईटै अध्यक्ष निर्वाचित भएर आउनु भएको छ र अहिले एकता क्रममा दुईटा अध्यक्ष हुनुहुन्छ र दुईटै निर्वाचित अध्यक्ष नै हो। अब निर्वाचित अध्यक्ष होइन केपी शर्मा ओली, तपाईँ पहिला तत्कालीन एमालेको निर्वाचित अध्यक्ष हो, नेपाल कम्युनिस्ट पार्टीको निर्वाचित अध्यक्ष हो रघुवीर महाशयजी। नेपाल कम्युनिस्ट पार्टीको त्यो त तपाईँहरूले बसेर बनाएको अध्यक्ष हो दुईजनालाई। होइन, तपाईँ भ्रममा नपर्नुहोस्। केपी शर्मा ओली र प्रचण्ड पार्टीको दुईटा अध्यक्ष होइन, हामीले अनुमोदन गरेको हो। निर्णय गर्ने भनेको त दुईटा अध्यक्ष। तर नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन भएको छैन नि। महाधिवेशनमा केपी शर्मा ओली आउनु भएको छैन नि। बाँकी छ, तर उहाँ त निर्वाचितै व्यक्ति हो नि। पहिला हो तत्कालीन एमालेको निर्वाचित अध्यक्ष। त्यो कुरा हुन्न। मेरो कुरा सुन्नुहोस्, तपाईँ दुईटै निर्वाचित आफ्नो आफ्नो महाधिवेशनबाट आएको अध्यक्षहरू हुनुहुन्छ। अहिले पार्टीमा दुईटा अध्यक्ष र जेनरली संसारमा एउटा के प्रचलन छ भने जो पार्टीको अध्यक्ष हुन्छ उही संसदीय दलको नेता हुन्छ, जो संसदीय दलको नेता हुन्छ उही प्रधानमन्त्री हुन्छ। गलत। नेपाल कम्युनिस्ट पार्टी पनि त्यो तोडिएको छ। तपाईँ भन्नुहोस् न, म भन्छु। माधव कुमार नेपाल संसदीय दलको नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री बन्नुभयो। तपाईँ इतिहास साक्षी छ नि, झलनाथ खनाल हुनुहुन्थ्यो संसदीय दलको नेता। अब यहाँ कुरा सुन्नुहोस्, तपाईँ पनि आजको दिनमा छ नि अध्ययन नगरिकन बोल्ने। होइन, अध्ययन मलाई थाहा छ, त्यो मिटिङमा म आफै बसेको छु। त्यो बेला पनि मैले चाहिँ आफ्नो फरक मत राखेको छु। त्यो बेलामा जुन बेलामा कमरेड माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो, मेरो नोट अफ डिसेन्ट छ। जो अध्यक्ष उही संसदीय दलको नेता हुनुपर्छ र जो संसदीय दलको नेता छ उही प्रधानमन्त्री हुनुपर्छ भनेर त्यतिखेर पनि जुन मेरो मत थियो, आज पनि मेरो मत त्यही छ। म फरक यो कुरामा आज भनिरहेको छैन। म नेकपा एमाले तर निर्णय त त्यसो भएन नि त। भयो, बाद कहिलेकाहीँ हुन्छ। जस्तो म तपाईँलाई भनिदिउँ, इन्डियामा पनि संसदीय दलको नेता सोनिया गान्धीजी हुनुहुन्थ्यो। मनमोहन सिंहलाई प्रधानमन्त्री बनाउँदा संसदीय दलको पदबाट सोनियाजीले राजीनामा दिनुभएको थियो र 3-4 दिनको लागि। त्यो बिचमा मनमोहन सिंहलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउनु भयो। त्यस कारणले अहिले उहाँ पार्टीको अध्यक्षको नाताले संसदीय दलको नेता हुनुहुन्छ। संसदीय दलको नेता भएको हुनाले प्रधानमन्त्री हुनुहुन्छ। हेर्नुहोस्, यो भोलि पनि विवाद उठ्छ नि। उसो भए त मैले अघि भने मैले भोलि ल एकछिनको लागि आज मात्रै उठेको होइन, प्रचण्डजी नै प्रधानमन्त्री बन्नु पऱ्यो। त्यसलाई पनि म एक व्यक्ति एक पदै मान्छु। हेर्नुहोस्, जुन आज मेरो दृष्टिकोण छ, मेरो आफ्नो जुन विचार छ, त्यो हुँदैन। गलत
गलत हुँदैन। किनभने एक व्यक्ति एक पद भनेको तपाईँ ल केपी शर्मा ओली कि त अध्यक्ष छोड्नु पर्यो कि त प्रधानमन्त्री छोड्नु पर्यो। किन छोड्नु पर्यो? पार्टीले निर्णय गरेर उहाँलाई विदा गर्नु एउटा कुरा हो। पार्टीले निर्णय गरे स्थायी समिति भने के गर्नुहुन्छ? होइन सुन्नुहोस् न, छलफल त सुरु छ, जारी छ। पार्टीले निर्णय गर्यो त्यो एउटा कुरा हो, तर एक व्यक्ति दुई पदको जुन परिभाषा साथीहरूले दिइरहनु भएको छ त्यो चाहिँ सही होइन। होइन, कम्युनिस्ट पार्टीभित्र तपाईँलाई थाहा छ तत्कालीन माओवादीमा पनि बाबुराम भट्टराई प्रधानमन्त्री बन्दाखेरि प्रचण्ड संसदीय दलको नेता हुनुहुन्थ्यो। मैले धेरै अध्ययन गरेँ। सर्वसम्मतमा हुन्छ, सर्वसम्मतमा बनाउन सकिन्छ। जस्तो माधव कामरेड बन्नुभयो, जुन बन्नुभयो, छलफल बिचैमा रोकेर झलनाथ कामरेडले प्रस्ताव राख्नुभयो। त्यो बेलाको तत्कालीन अध्यक्षले प्रस्ताव राख्नुभयो कि ल म प्रधानमन्त्रीको दावेदार मैले छोडेँ, सर्वसम्मत निर्णय गरौँ र सर्वसम्मत निर्णय भयो गर्नुहोस्। अनि माधव कामरेड प्रधानमन्त्री हुनुभयो र राम्रै काम गर्नुभयो, त्यो खराब काम गर्नुभयो होइन, उहाँले राम्रो काम गर्नुभयो। त्यस कारणले अहिले जुन परिभाषा म दिएको छु, मैले बुझेको छु, त्यो भोलि प्रचण्डजीमा पनि लागू हुन्छ, पछि माधव कामरेड आउनुभयो भने उहाँमा पनि लागू हुन्छ। र जहाँसम्म जनताले 5 वर्षको म्यान्डेट दिएको छ, यदि भोलि पार्टीले अन्यथा निर्णय गरेन भने उहाँ 5 वर्ष चलाउनुहुन्छ। अन्यथा निर्णय गर्यो भने केपी शर्मा ओली हट्नुहुन्छ, प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ। सुन्नुहोस्, यसमा तपाईँको चाहना त्यही हो। म तपाईँलाई भन्दैछु, पार्टीले अहिले अन्यथा निर्णय गर्ने स्थिति पनि देखाएको छैन। स्थायी समितिको बैठकमा त केपी शर्मा ओली अल्पमत हुनुहुन्छ नि त। सुन्नुहोस्, को अल्पमतमा को बहुमतमा अहिलेसम्म त हामीले थाहा पाएका छैनौँ। स्वयं म त्यही कमिटीको मान्छे, अहिलेसम्म अल्पमत बहुमत हाम्रो पार्टीमा भएकै छैन। होइन, म देखाइदिन्छु र म तपाईँलाई भन्छु, तथ्याङ्क देखाउँछु। सुन्नुहोस् न, तथ्याङ्कतिर नजानुहोस्। तपाईँको पार्टीभित्रको समीकरण गठबन्धन म तपाईँलाई एउटा कुरा भन्दैछु, हाम्रो सचिवालयमा आज प्रधानमन्त्री अल्पमतमा, सुन्नुहोस्, त्यहाँबाट सुरु गरौँ न बस। सचिवालय आफैमा सुप्रिम कमिटी होइन। अहिले त्यही भइरहेछ। होइन, सचिवालय भनेको डे टु डे वर्कलाई सञ्चालन गर्नलाई, जस्तो मन्त्रीहरूको प्रधानमन्त्रीहरूको सचिवालय हुन्छ, यो 2टा अध्यक्षको सचिवालय हो। हाम्रो पार्टीमा 9 जनाको सचिवालय छ आज। होइन, तपाईँ मेरो कुरै बुझ्नु भएन। यो 2टा अध्यक्षको सचिवालय हो, सचिवालयमा अहिले 9 जना हुनुहुन्छ। कुरा बुझ्नु भएन? अहिले हाम्रो के छ भने स्ट्यान्डिङ कमिटीको बैठक डे टु डे बस्न सक्दैन। त्यस कारणले उहाँहरूले अहिले डे टु डे वर्क बसेर कामहरू गरिरहनु भएको छ। अहिले त्यहाँ पनि भोटिङ भएको छैन, स्थायी समितिमा आजसम्म भोटिङ भएको छैन। होइन, सचिवालयमा तपाईँलाई थाहा छ नि, विवादहरू हुँदाखेरि प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, नारायण श्रेष्ठ, वामदेव गौतम, कता बताउनुहोस् न। अब 5 जना। अब म तपाईँलाई आजसम्म भोटिङ भएको सुन्नु, प्रधानमन्त्री ईश्वर पोखरेल, विष्णु पौडेल, कता रामबहादुर थापा बादल, कता 9 जनाको कमिटी हो नि। 4 जना प्रधानमन्त्रीसँग, 5 जना प्रचण्डसँग, अनि प्रधानमन्त्री अल्पमत बन्नु भएन। अब तपाईँ बुझ्नुहोस् है, कुनै इस्युमा भोटिङ भएको भए थाहा हुन्थ्यो। आजसम्म हाम्रो पार्टी होइन भएको छैन। वामदेव गौतमको पालामा एजेन्डामा छलफल। सुन्नुहोस्, म तपाईँलाई छलफल हुँदैछ। एउटा कुरा म तपाईँलाई भन्दैछु, अध्यादेश फिर्ताको बारेमा भोलिदेखि अल्पमत परे प्रधानमन्त्री अध्यादेश फिर्ता ल्यायो होइन, इतिहास साक्षी छैन। यहाँ सुन्नुहोस् है, जुन अध्यादेश आएको थियो, जुन तपाईँ कुरा उठाउनु भयो, त्यो कुरा सही थियो, अध्यादेश ल्याउनु पर्ने थियो। तर भयो के भने जुन जति बेला ल्याउनु पर्ने थियो त्यो बेलामा आउन सकेन। अनि प्रधानमन्त्री अल्पमत परेर उहाँले चाहिँ होइन फिर्ता लिनु भएको। उहाँले कुरा बुझ्नुभयो र फिर्ता मतलब त्यसलाई फिर्ता लिनुभयो। तर यसलाई अल्पमत बहुमतको कारणले फिर्ता लिनुभएको होइन। पार्टीबाट हामीले सल्लाह दियौँ, अहिले अध्यादेश जारी गर्ने बेला भएको छैन र उहाँले यो कुरालाई आत्मसात गर्नुभयो र फिर्ता गर्नुभयो, सरकारले उसलाई फिर्ता लियो। त्यस कारणले पार्टीभित्र स्वाभाविक छ, हेर्नुहोस्, कम्युनिस्ट पार्टीभित्र अल्पमत बहुमत नभए पनि अन्तर्विरोध त हुन्छ नि कुनै इस्युमा, त्यो त हुनु पनि पर्छ। अन्तर्विरोधी भएन भनेदेखि होइन, अहिले त अन्तर्विरोध छत्ताछुल्लै बाहिर आयो नि त। त्यस्तो होइन, अहिले जसरी तपाईँको मिडियामा आइरहेछ त्यसरी होइन। त्यसो भए एमसिसीको बारेमा कुरा गरौँ त। ल, तपाईँको पार्टीभित्र आज एमसिसीलाई लिएर बबन्डर छ, पार्टी फुटको सङ्घारमा छ, त्यो मान्नुहुन्छ तपाईँ? हेर्नुहोस्, एमसिसीको कारणले हाम्रो पार्टी फुट्दैन र एमसिसीमा पनि तपाईँ ढुक्क हुनुहोस्, अहिले नोट गर्नुहोस्, म भन्दैछु, एमसिसीमा पनि हाम्रो पार्टीमा सर्वसम्मत निर्णय हुन्छ। सर्वसम्मत निर्णय हुन्छ, लागू सर्वसम्मत निर्णय हुन्छ। खारिजमा भए पनि सर्वसम्मत, लागू भए पनि सर्वसम्मत। त्यसो भन्नुहोस्, खारिज हुन्छ कि तपाईँहरू कार्यान्वयन गर्नुहुन्छ एमसिसी? त्यो तपाईँ छैन, आज बताउनु छ नेपाली जनतालाई। तपाईँले भन्नुभएको छ नि त, एउटा मत त तपाईँको होला नि त। तपाईँ खारिज गर्ने पक्षमा कि निरन्तरता दिनेलाई अनुमोदन गर्ने पक्ष? यहाँ सुन्नुहोस्, अहिले यसका केही बुदाहरू अध्ययन गर्न बाँकी छ, हामी अध्ययन गरिरहेका छौँ।
आइसक्यो, कार्यदलले दिइसक्यो। होइन, कार्यदलले दिइसक्यो। झलक खानाको कार्यदलले सुन, तपाईँलाई दिए होइन प्रतिवेदन? होइन, त्यो दिइसक्यो त आफ्नो ठाउँमा छ। यसमा अझै किन कुराहरू बाजिएको छ, पहिलो एग्रिमेन्टको कुराहरू र अहिले आएका कुराहरू धेरै चिज बाजिएको छ। यसपालिको स्ट्यान्डिङ कमिटीमा व्यापक छलफल हुन्छ र सर्वसम्मत निर्णय भएर जान्छ। त्यसमा खारेज हुन्छ कि संसदमा अनुमोदन हुन्छ एमसीसी? ठ्याक्कै भन्नुहोस्, तपाईँको मतको कुरा गरेको मैले यथास्थितिमा। सुन्नुहोस् न, म यसमा चाहिँ खारेज हुन्छ कि लागू हुन्छ त्यो अहिले भन्ने स्थिति छैन, किनकि अहिले हामी हिजो लीलामणि पोखरेलले कार्यक्रम भन्नुभएको छ खारेज हुन्छ एमसीसी। अब लीलामणिजीले के भन्नुभयो, देव गुरुङले भन्नुभएको छ, झलनाथ खनालले, भीम रावलले मसँग खारेज हुन्छ भन्नुभएको छैन है। खारेज हुन्छ भन्नुभएको छ। म तपाईँलाई सुनाइदिन्छु, उहाँहरूको लीलामणिजीको तपाईँलाई म शब्दै सुनाइदिन्छु, खारेजै भन्नुभएको छ। खारेज हुन्छ एमसीसी भन्नुभएको छ। उहाँहरूले हेर्नुहोस् युट्युबमा गएर कार्यक्रम हिजोको जान्न जान चाहन्छ। उहाँहरूले के भन्नुभएको छ भने यथास्थितिमा त्यो पास गर्न सकिन्न। होइन, उहाँले त्यो शब्द पनि भन्नु भएन। खारेजै हुन्छ, यो देश हितमा छैन, राष्ट्रघाती छ। होइन, यो देश हितमा छ छैन त्यो भोलिदेखिको छलफलमा प्रवेश पाउँछ गर्छ होइन। त्यस कारणले अहिलेसम्म खारिज हुन्छ। यदि कसैले भन्नुभएको छ भने गल्ती भन्नुभएको छ। ल खारेज हुन्छ भन्नुभएको छ लीलामणिजीले, त्यो भोलि हुन्छ होला, म मान्छु। यदि भोलि पार्टीमा सर्वसम्मति निर्णय भएर खारिज भए पनि लागू भए पनि, तर अहिले नै कुनै नेताले वा कुनै नेतृत्व वर्गका व्यक्तिले 60% खारिज हुन्छ भनेर खारेजै गर्नुपर्छ, खारेज हुन्छ, ठिक छ, त्यो उहाँको विचार छ। त्यसो भने उहाँको गल्ती हो। खारिज सुन्नुहोस्, खारिज खारेज हुन्छ भन्नुभएको छ, भन्नुभएको छैन उहाँहरूले। भन्नुभएको छ यथास्थितिमा पास हुँदैन भन्नुभएको छ। यथास्थिति भनेको जुन प्रावधानहरू छ त्यही राखेर पास गर्यो भने त हामी त्यसमा साथ दिँदैनौँ, तर संशोधन गरेर पास गर्यो भने हामी साथ दिन्छौँ, उहाँहरूले त्यो भन्नुभएको छ। त्यसलाई खारिज भन्न मिलेन। होइन, स्पष्ट रूपमा छ रघुवीर मास्टरजी, तपाईँले त अध्ययन गर्नुभएको छ, पछिल्लो समय एमसीसी खारिज गर्नुपर्छ। सुन्नुहोस्, म पनि एमसीसी बुझेको मान्छे। एमसीसी तपाईँले त लागू गर्नुपर्छ भन्नुभएको थियो एमसीसी। होइन, रिपोर्टर्स क्लब नेपालमा छ, तपाईँ मन्त्री हुँदाखेरि होइन, त्यतिखेर मैले प्रश्न सोधेको थिएँ, तपाईँले एमसीसी पारित हुनुपर्छ भन्नुभएको थियो। होइन, अहिले आएर तपाईँ ब्याक हुने होइन, म ब्याक भएको होइन। होइन, ठ्याक्कै भन्नुहोस् है जनतालाई, मसँग प्रमाण छ, होइन, तपाईँसँग कुनै प्रमाण छैन बालाजी। सुन्नुहोस्, तपाईँले एमसीसी बारेमा बोलेको कुरो मसँग छ, तपाईँले पारित हुन्छ भन्नु छ। यदि तपाईँको रिपोर्टर्स क्लब बोल्नु भएको छ है, सुन्नु, म त्यही कुरा गर्दैछु। म पनि एमसीसी बुझेको मान्छे, किनकि एमसीसीको दुईटा मन्त्रालयसँग मात्रै सम्बन्धित थियो। एउटा जब म मन्त्री थिएँ भौतिक पूर्वाधार तयारिता मन्त्रालयसँग सम्बन्धित कि त ऊर्जा र सिँचाइ मन्त्रालयसँग सम्बन्धित। एमसीसीको उपाध्यक्षहरू पनि भाइस प्रेसिडेन्टहरू पनि आएर दुई चोटि मसँग भेटे, उहाँ कति डेलिगेसन आएर भेटे। मैले सब कुरा नबुझेको होइन, कुरा हामीले बुझेका छौँ। तर एउटा कुरा के छ भने एमसीसीकै कारणले यो एमसीसी हामीलाई दिने भनेको 55 अरब हो। त्यो त देशको लागि धेरै ठुलो रकम होइन। तर जब मलाई थाहा छ भने हाम्रा प्रधानमन्त्रीजीलाई थाहा नहुने कुरा त छैन। प्रधानमन्त्रीले भन्नुभयो, नपढिकन नबुझिकन विरोध गर्ने, पार्लियामेन्टमा भन्नु भएन प्रधानमन्त्रीले। सुन्नुहोस् न रविजी, प्रधानमन्त्रीजीले उहाँले आफ्नो सरकारको कुरा ल्याउनु भएको छ। सरकार कम्युनिस्ट पार्टीको सरकार हो। सरकारलाई निर्देशन दिने कम्युनिस्ट पार्टीले उहाँलाई निर्णय गरेर निर्देशन दिने हो र कम्युनिस्ट पार्टीले दिएको निर्देशनलाई सरकार प्रमुखले छोड्न मिल्दैन। त्यो तपाईँ ढुक्काउनुहोस्। पार्टीले यदि भोलि निर्णय गरेर यो लागू नगरौँ भन्नुहुन्छ भने प्रधानमन्त्रीजी त्यो बाटो अगाडि बढ्नुहुन्न। त्यो तपाईँ ढुक्काउनु। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली पार्टीले जे भने त्यही गर्नुहुन्छ, गर्नलाई विश्वास छ? पार्टीको निर्णयलाई उहाँले आत्मसात गर्नुहुन्छ। उहाँले त बहुमत जुटाउनको लागि स्थायी समितिमा छ नि, आफ्नो पक्षमा छ नि, आजको दिन एमसीसीको पक्ष पार्नको लागि छलफल सुरु गर्नुभएको छ। त्यस्तो त बहुमतद्वारा पनि म पारित गर्छु भन्नुभएको छ। सुन्नुहोस्, मैले भने नि म स्ट्यान्डिङ कमिटीमा पनि छु, सांसदमा पनि छु। आजसम्म उहाँले हामीलाई बोलाएर एकचोटि पनि कुरा गर्नुभएको छैन र उहाँले कुरा गर्नुभएको छ भने त रणनीति बनाइरहनु भएको छ। त्यस्तो होइन। हाम्रो प्रधानमन्त्रीजी मैले भने नि दुईटै पार्टी अध्यक्ष परिपक्व खारिएर आउनुभएको छ र दुईटै वरिष्ठ नेता र अन्य उपाध्यक्षहरू उहाँहरू पनि तल्लै ग्रास रुटबाटै यो ठाउँमा आइपुग्नु भएको छ। र राष्ट्रियता भनेको नेकपाको कार्यकर्तादेखि नेतृत्व वर्गको प्रत्येक ब्लडमा छ। हेर्नुहोस्, त्यसैले राष्ट्रियता विपरीत काम
यो पार्टीले अहिले गर्न राष्ट्रको सक्दैन। बारेमा तपाईँहरू चट्टान जस्तै गरी छ नि खडा हुनुहोस्, मेरो विमति छैन रघुवीर महासेठजी, तर एमसिसी भनेको राष्ट्रघाती हो भनेर तपाईँकै पार्टीको नेताले भनिरहँदाखेरि तपाईँहरू किन आज पारित हुँदैन भनेर भन्न सक्नुहुन्न? मैले अघि भने नि, तपाईँ भन्नुहोस् न त, सिधा प्रश्न सिधा उत्तर दिनु। अब हामी भोलिदेखिको बैठकको छलफलमा एजेन्डामा छलफल सुरु गर्छौँ। हामी एक एक पोइन्टमा छलफल गर्छौँ। हामीलाई राष्ट्र हितमा छ हामी पास गर्छौँ, राष्ट्र हितमा छैन भने हामी रिजेक्ट गर्छौँ। राष्ट्र हितमा छ कि छैन ठ्याक्कै आजको दिन अहिलेको अवस्थामा? अब अहिले मैले कसरी भनिदिउँ, अहिले छलफलमा हामी प्रवेश गरेका छैनौँ। प्रवेश गर्नु भएको छ नि त, तर जबसम्म एउटा कुरा म तपाईँलाई भन्दिनँ, तपाईँ त हरेक विषयमा प्रवेश गर्नु भएको छ। सुन्नुहोस्, जबसम्म पार्टीले निर्णय गर्दैन सरकारले यसलाई लागू गर्नको लागि अगाडि आउँदैन। तपाईँ ढुक्क हुनुहोस् त्यो कुरामा। त्यस भए पार्टीको कार्यदल अनुसार नै स्थायी समितिमा निर्णय हुन्छ? त्यस्तो छैन। झलनाथको प्रतिवेदन पार्टीले मान्नुपर्छ पर्दैन? सुन्नुहोस् न, पार्टीको बाध्यकारी हो कि होइन? होइन, सुन्नु, बाध्यकारी होइन। होइन होइन, झलनाथ खनालले जे भने मान्नु पर्दैन। होइन, सुन्नुहोस्, प्रतिवेदनको कुरा गरेको मैले। म त्यही कुरा, केन्द्र कमिटीले उहाँको नेतृत्वमा एउटा कमिटी बनाएको हो, कमिटीले प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन जस्ताको त्यस्तै पास हुन्छ त्यो कुनै जरुरी छैन। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसो भए पार्टीले झलनाथ खनालको प्रतिवेदनलाई मान्नुपर्छ भने छैन भन्नुहोस् न तपाईँ। एउटा कुरा, त्यो कुरा ठिक हो, त्यसलाई मान्नै पर्ने बाध्यता पार्टीसँग छैन, किनकि उहाँले प्रतिवेदन दिनुभएको छ। अब ठाउँ जुन कमिटीले समिति बनाएको छ त्यहाँ अहिले आइपुगेको छ, त्यहाँ छलफल हुन्छ, ठिक लाग्यो पारित हुन्छ, ठिक लागेन भने रिजेक्ट हुन्छ। तर त्यो पारित गर्नै पर्छ, त्यो बाध्यता स्थायी समितिसँग छैन। त्यसो भए अमेरिकन विदेश मन्त्रीले नेपालको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई फोन गरेर भन्नुभयो एमसिसीको बारेमा के भइरहेछ, अब के गर्ने, पारित हुन्छ हुँदैन भनेर सोध्नुभयो। अब तपाईँले के जवाफ दिन्छ? हामीले त अहिले छलफलमा छौँ, हामीले के जवाब दिने? हामी प्रक्रियामा छौँ, छलफलमा छौँ। तर एउटा कुरो तपाईँ के बुझ्नु भनेदेखि, एक त एमसिसी संसदमा ल्याउनु पर्ने कामै थिएन, धेरै देशमा त्यो संसदबाट पास भएको छैन। नेपालमा एग्रिमेन्ट गर्दाखेरि त्यो बुँदा राखिएको छ, त्यसमा पनि हामी छलफल गर्दैछौँ, होइन भने ग्रान्ट भनेको त ग्रान्ट हो, त्यो त सरकार टु सरकार गर्ने निर्णय हो। आजसम्म जापानले यति हामीलाई सहयोग गरेको, तर अमेरिकामा संसदबाटै पारित भएको छ नि त। होइन, सबै 2004मा राम्रो समयले व्हाइट हाउसमा, वाशिंटन डीसीमा। म अमेरिका कुरै गरेको होइन, त्यो त अमेरिकन एड हो। अमेरिकाले त संसदबाट अनुमोदन गरेर होइन, जुन देशलाई दिने भने उनीहरूले त निर्णय गरेका छन्। तर जुन देशमा उहाँहरूले एमसिसी परिणाम दिनुभएको छ सबै ठाउँमा संसदबाट पास भएको छैन। मलेसिया पास भएको छ, होइन, घनामा पास भएको छ, श्रीलङ्काले रिजेक्ट गरेको छ। के गर्नु? श्रीलङ्काले अस्वीकार गर्यो, तपाईँहरू गर्नु अस्वीकार, किन पारित गर्नु पर्यो? मैले भने नि त्यो कुरो अहिले मुख्य कुरा होइन। अहिले त्यो कुरा के हो भनेदेखि, अहिले पनि भन्दैछु, हामी छलफलमा जाँदैछौँ। भोलिदेखि राष्ट्र हितमा छ हामी जस्ताको त्यस्तै पास गर्छौँ, राष्ट्र हितमा छैन पार्टीले त्यसलाई पास गर्दैन। अमेरिकाको दबाब तपाईँहरू छैन, आजको दिनमा छ नि, अस्वीकार गर्न अमेरिका सक्नुहुन्छ? सारा संसार, नेपाल कसैको गुलाम होइन, हामी कुनै पनि देशको गुलाम होइन। आजसम्म नेपाल गुलाम भएको पनि छैन। हाम्रो देशमा अरू संसारको कुनै पनि शासकले यहाँ शासन गरेको छैन अरू देशहरू जस्तो। त्यसकारण तपाईँ ढुक्काउनुहोस्, नेपाल एउटा स्वतन्त्र देश हो। युएनमा जति अधिकार अमेरिकाको छ, जति अमेरिका चीनको छ, जति भारतको छ, त्यति राइट नेपालको पनि छ। त्यसकारणले हामी कुनै पनि दबाब स्वीकार गर्ने पक्षमा छैनौँ। अनि चिनिया दबाब तपाईँले स्वीकार हुन्छ? स्वीकार गर्दैनौँ। किन स्वीकार्नु भएन चिनिया दबाब? कहाँ स्वीकार गरेर? पारित नगर्नु भनेर चिनले भने होइन? होइन, फेरि घुमी फिरी रुम्जाटार, फेरि जहाँबाट ल्यायो भने एमसिसीलाई चीनसँग जोड्नु त बेकार कुरा हो। कसरी बेकार कुरा हो? चिनिया राजदूतले भन्नुभएको छ। होइन, भन्नुभएको छैन। त्यो ढुक्काउनुहोस् तपाईँ। अहिलेसम्म हामी विगत हेरौँ, इतिहास हेरौँ, चाइनाले नेपालमा डाइरेक्ट आएसम्म न पञ्चायत कालमा उहाँहरूले इन्टरफियर गर्नुभयो, न बौद्धल कालमा गर्नुभयो, न अहिले गरिरहनु भएको छ। त्यस कारणले अहिलेसम्म चाइनाले पनि हामीलाई भनेको छैन, अमेरिकाले पनि पास गर कि गर भन्नुभएको छैन। पास गर्ने नगर्ने नेपाल सरकार र हाम्रो सङ्घीय संसद हो। अब पास गर्ने अन्तिम निकाय सङ्घीय संसद हो, स्वाभाविक छ। त्यहाँ पनि पार्टीमा जसरी हाम्रो छलफल भइरहेको छ त्योभन्दा
गम्भीर भएर छलफल हाम्रो संसदमा हुन्छ, जुन निकायले पास गर्छ या फेल गर्छ, त्यो स्वाभाविक छ। तर तपाईँलाई थाहा छ, तपाईँले भन्नुभयो चीनले नेपालको राजनीतिमा हस्तक्षेप गर्दैन, अनि नेपालको भूभाग त अतिक्रमण गर्यो नि चीनले। तपाईँले हेर्नु भएको छ तथ्यहरू? यहाँ सुन्नुहोस्, यदि सङ्घुवादेखि दार्चुलासम्म मसँग प्रमाण छ। सुन्नुहोस्, तपाईँसँग प्रमाण होला, तपाईँ मैले भने मिडिया साथीहरूसँग जति प्रमाण हामीसँग हुँदैन, मिडियाका साथीहरूसँग, मिडिया हाउस कति बिघा भूमि चाहिँ नेपालले अतिक्रमण गरेको छ? यदि यहाँ सुन्नुहोस्, जसरी हामीले दोलखामा भारत सरकारले अहिले जति जग्गा हाम्रो जुम्लामा, मेरो कुरा सुन्नुहोस् न तपाईँ, गोर्खामा त गाउँै अतिक्रमण गर्यो। जसरी भारत सरकारले प्रयोग गरिरहेको जग्गा हाम्रो हो भनेर संसदमा एक मतले सर्वसम्मतले पास गरेको छ, त्यसरी नै यदि चीनले हाम्रो जग्गा नेपालको 1 इन्च पनि भूभाग मिचेको पाइएछ भने त्यहाँ पनि हाम्रो एक मतले नै हामी आफ्नो जग्गाको लागि लडाइँ गर्छौँ। हामी छोड्दैनौँ। चीनसँग तपाईहरु चीनको विरोध गर्न सक्नुहुन्छ? कस्तो कुरा गर्नुहुन्छ? चीनको इस्लाममा चलेको भने भारतले भनिसक्यो तपाईलाई। भारतले के भन्छ? चीनले भनेको कुरा थाहा छैन? सुन्नुस् न, कनेक्सन चीनसँग छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारको। भारत सरकारले के भनिरहेको छ, चीन सरकारले के भनिरहेको छ, हामी नेपालले त्यो कुनै मतलब छैन। हामी न कसैको एक इन्च जग्गा हामीलाई चाहिएको छ, न हामी आफ्नो 1 इन्च जग्गा दिनेवाला छौँ। त्यो ढुकाउनुहोस्। यदि चीनले पनि मिचेछ भने होइन, भारतले त अतिक्रमण गरेको छ। लिम्पुरा धुरादेखि काला पानी लिपुलेक हाम्रै हो, तर फिर्ता ल्याउन तपाईँले सक्नु भएको छैन। नक्सामा जारी गर्नु हामी फिर्ता ल्याउँछौँ, यो सरकारले भए पनि फिर्ता ल्याउँछौँ। अहिले त हामी बिउ रोपेका छौँ। सुन्नुहोस्, रुख धान फलाउनलाई पनि बिउ त रोप्नुपर्छ। अहिलेसम्म कुनै पनि सरकारले त बिउ रोपेको थिएन जुन स्तरमा। तर 2032 साल अघि त डिप्लोमेटिक नोट हामीले धुरा त नेपालकै नक्सा थियो नि, त्यतिखेर गायब भएको हो नि। सुन्नुहोस् न, यो सरकारको भूभाग हो नि। सुन्नुहोस् न, नेपालको भूभाग भएर न हामी सब नेपाली जनता एक भएका छौँ। तर अहिलेसम्मको सरकारले कुनै डिप्लोमेटिक नोट इन्डियालाई पठाएको थिएन। सुशील कोइरालाले टेलिफोन गर्नु लेखेर पठाउनु भएको छ प्रधानमन्त्री हुँदाखेरि। टेलिफोन कसले कसलाई गर्यो कुनै अर्थ राख्दैन। लिम्पिया धुरामा जसरी तपाईँलाई थाहा छ नि, भारत र चीन मिलेर लिपुलेक लिनको लागि जुन सम्झौता गरे नि, त्यतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। 2072 साल जेठ 1 गते उहाँले सुशील कोइरालाजीले कहाँ कुरा गर्नुभयो, उहाँको चीनी राष्ट्रपतिसँग पनि फोन गर्नु भएको छ, भारतीय प्रधानमन्त्रीसँग फोन गर्नु भएको छ, गलत गर्नुभयो, यो निर्णय सच्याउनुहोस् भनेर। यहाँ कुरा सुन्नुहोस्, तर डिप्लोमेटिक नोट त पठाउनु भएन नि उहाँहरूले। पठाउनु भएको छ होइन, गल्ती डिप्लोमेटिक नोट पनि पठाउनु भएको छ। डिप्लोमेटिक नोट पठाएको दिनेश भट्टराईले भन्नुभएको छ, सुशील भट्टराईले भन्नुभएको छ, तपाईँ उहाँलाई सोध्नुहोस्। मेरै कार्यक्रम भन्नुभएको छ। अफिसियली डिप्लोमेटिक नोट पठाएको वर्तमान सम्मान्य प्रधानमन्त्रीको सरकारले हो, अरू कुनै पनि सरकारले पठाएको छैन। हामीले हाम्रो जग्गामा बिउ रोपेका छौँ र तपाईँ ढुक्काउनुहोस्। हामीसँग ऐतिहासिक धेरै प्रमाणहरू छ। हामीसँग मात्र होइन, जुन नक्सा हामीसँग छ, जुन आधारमा हामीले क्लेम गरेका छौँ, त्यो नक्सा अमेरिकासँग छ, त्यो नक्सा पाकिस्तानसँग छ, त्यो नक्सा चीनसँग छ, र त्यो नक्सा ब्रिटेनसँग छ, र त्यो नक्सा भारतसँग पनि छ। त्यसैले आज हुन्छ कि भोलि हुन्छ कि पर्सि हुन्छ कि चीनले अतिक्रमण गरेको जग्गा पनि तपाईले फिर्ता लिन सक्नुहुन्छ। हामी जुन जसरी अहिले हामी परराष्ट्र मन्त्री बेखबर छ, बोल्या छैन। सुन्नुहोस् न, अहिले मिडियाहरूमा आइरहेको छ, नेपाल सरकार गम्भीर भएर त्यो छानबिन आफ्नो गरिरहेको होलान्, त्यो पनि अब संसदमा कुरा उठ्छ, कुरा गर्छन्। यदि मिचेको पाइएछ भने हामी त्यो जग्गा पनि फिर्ता लिन्छौँ। त्यसो भए अब जाँदा जाँदै तपाईँ वामदेव गौतमको गुटको मान्छे, वामदेव गौतमलाई समर्थन गर्ने मान्छे, तर अहिले तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको गुटमा जानुभयो। वामदेव गौतमलाई राष्ट्रिय सभाको सांसद बनाउने, उप प्रधानमन्त्री बनाउने कुरा कहाँ पुग्यो? अब एउटा कुरा सुन्नुहोस्, न म हिजो पनि न म कुनै गुटमा थिएँ, आज पनि म कुनै गुटमा छैन। म पार्टीको मान्छे, पार्टीको हो। तर तपाईँ विगतमा वामदेव गौतमको गुटमा हुनुहुन्थ्यो। होइन, यसमा नजाउँ। जहाँसम्म अहिले पार्टीको एउटै गुट हो, कुनै गुट छैन, भित्रभित्र कति छ मलाई थाहा छैन, तर अफिसियली पार्टीको एउटै गुट हो। 2टा अध्यक्षको जे सहमति हुन्छ त्यही गुट हो। हेर्नुहोस् है, एउटा अध्यक्षले मात्र निर्णय गरेर हुँदैन, तपाईँ त्यसमा पनि ढुक्नुहोस्। 2टै अध्यक्षको निर्णय चाहिन्छ। 2टा अध्यक्षबाट जे सहमति हुन्छ त्यही गुट हो। त्यस कारणले हाम्रो पार्टीमा 2टा अध्यक्ष बाहेक अहिले निर्णय गर्ने विधानले नै त्यो व्यवस्था गरेको छ। जहाँसम्म वामदेवजीको सवाल छ, मलाई लाग्दैन उहाँ अहिले राष्ट्रसभामा जाने इच्छुक हुनुहुन्छ। वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने कुरा भएको होइन विगतमा? सुन्नुहोस् है, सांसद बनाएर होइन, अहिले कमरेड वामदेव गौतम प्रधानमन्त्री बन्ने सम्भावना मैले देखेको छु। त्यसो वामदेव गौतम प्रधानमन्त्री बन्न सक्नुहुन्न? अहिलेको अवस्थामा बन्न सक्नुहुन्न। यो पार्लियामेन्टमा
जबसम्म उहाँ अर्को निर्वाचन हुँदैन। प्रतिनिधि सभाको सदस्य होइन, प्रतिनिधि सभाको सदस्य बनाउनको लागि त तपाईँहरू तयार हुनु पर्यो। सुन्नुहोस् न, त्यो त पार्टीले निर्णय गर्ला नि त। यदि उहाँलाई ल्याउने विचार भयो भने त्यो पार्टीमा छलफल हुन्छ। उहाँले त भनिसक्नुभयो। त्यसमा तत्काल वामदेव गौतम प्रधानमन्त्री बन्ने सम्भावना छैन। मैले देखेको छैन। अब ठ्याक्कै जाउँ हामी कुरोको सुरु जाँदा जाँदै। हाम्रो देशमा सडक छ नि, कुरो भएको छ। तपाईँ पनि यातायात मन्त्री बन्नुभयो, भौतिक पूर्वाधार मन्त्री बन्नुभयो। किन यस्तो हुन्छ भन्नुहोस् त? समय किन काम हुँदैन रघुवीर महाशयजी? अब एउटा कुरा सुन्नुहोस् है, असारमा काम हुने, असारमा पहिला त्यस्तो थिएन। अहिले त असारमा काम भयो नि त यसपटक। म तपाईँलाई अब यसपटक कुरा मलाई थाहा छैन। भइरहेछ सुन्नुहोस् न, गल्ली गल्लीमा। यहाँ म तपाईँलाई भन्दैछु, जब म मन्त्री थिएँ आषाढमा काम नगर्नु भनेर मैले निर्देशन दिएको थिएँ। 11 महिनाको श्रावण 1 गतेदेखि लिएर जेठसम्मको जति कामको छ त्यसलाई चेक गर्ने, बिल बनाउने, बिल अनुसार क्वान्टिटी छ कि छैन चेक गर्ने, तर नयाँ निर्माण काम नगर्ने मेरो निर्देशन थियो। अहिले के छ मलाई थाहा छैन। अहिले भइरहेछ क्या, के छ भने नभन्नुहोस् न, गलत हो गयो नि त। असारमा काम गर्न मिल्छ, यदि सडक विस्तार गर्न, पिच गर्न मिल्छ। हैन, सुन्नुहोस् न, अहिले भएको छ छैन पहिले होइन, भएको छ भने यसको दुईटा कारण नभइकन भन्छु तपाईँलाई। यहाँ सुन्नुहोस् है, इमर्जेन्सी छ त्यो गर्नु पनि पर्छ। इमर्जेन्सी छ त नगरी नहुने खालको छ भने आसार त के जुन महिना पनि गर्न सकिन्छ। तर अहिले काम देखाउनलाई नै रातोरात गर्नु हुँदैन। इमर्जेन्सी बाहेक अहिले यो 15 गते पछाडि त काम गर्नै हुँदैन, गर्नै पाइँदैन। होइन, गर्न पाइँदैन त्यो कुरा होइन। काम त 25 गतेसम्म काम हुन्छ, तर गर्नु हुँदैन। मेरो आफ्नो बुझाइ त्यो। त्यसो भए ठ्याक्कै एउटा कुरो मलाई बताउनुहोस्, निष्कर्षमा जाउँ। आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीभित्र बलियो नेता केपी शर्मा ओली कि प्रचण्ड? दुइटै बलियो हुनुहुन्छ। एउटा कुरा सुन्नुहोस् है, प्रचण्ड बिना केपीजी बलियो बन्न सक्नुहुन्न र प्रधानमन्त्री अर्थात् हाम्रा अर्का अध्यक्ष कामरेड केपी ओली बिना प्रचण्डजी पनि बलियो बन्न सक्नुहुन्न। उहाँहरू बलियो हुनु भनेको पार्टी बलियो हुनु हो। त्यस कारणले त्यो एकअर्काको पूरक हुनुहुन्छ दुईजना। आजको दिनमा प्रचण्ड कामरेडलाई माइनस गरेर अगाडि बढ्ने स्थिति देखेको छैन। तर माइनस भइरहेछ त होइन, त्यसरी नै भोलिको दिनमा केपी कामरेडलाई माइनस गरेर अगाडि बढ्न सक्ने स्थिति छैन। माइनस गर्नुको अर्थ पार्टीलाई कमजोर गर्नु। पार्टी फुट्न त फुट्दैन। कसैले फुटाउन सक्दैन? ल्याउनुस् कागजमा म लेखेर दिन्छु, फुट्दैन। कम्युनिस्ट पार्टी फुट्दैन, कुनै पनि हालतमा फुट्दैन। जहाँसम्म दुईटा अध्यक्षको बिचमा कथन कथाचित अन्तर्विरोध आएको त छैन, आएछ भने पार्टी कमजोर हुन्छ। त्यो कुरो दुईटै अध्यक्षले बुझ्नु भएको छ। त्यस कारणले दुईटै अध्यक्ष जस्तो एउटा डलरको सिक्काको दुई पाटा हुन्छ नि, त्यस्तै उहाँहरू हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु रघुवीर महाशयजी। धन्यवाद। हाम्रो देशमा नागरिकता विधेयक आयो, सबैले समर्थन गरे, तर प्रतिपक्षले विरोध गरे। काङ्ग्रेसले र जनता समाजवादी पार्टीले। किन भन्नुहोस् त, के कारणले विरोध गरे? सुन्नुहोस्, अहिले नेपालमा जुन राज्य व्यवस्था तथा सुशासन समितिबाट नागरिकताको पहिलो संशोधन पेश भएको छ संसदमा, त्यो देश जनताको हितमा छ। कसरी हितमा छ? देश र जनताको लागि। मधेस विरोधी हो त्यो विधेयक। यहाँ सुन्नुहोस्, यो मधेस विरोधी होइन। म तपाईँलाई भन्दैछु कि अहिले संसारमै यदि नागरिकता दिने ऐन सबभन्दा कमजोर नेपालको थियो। नेपाल जति कमजोर ऐन संसारमा कुनै देशको थिएन, हेर्नुहोस्। तर अहिले जुन आयो त्यो देश र जनताको हितमा आएको छ। अहिले हामीले संसदमा त्यसको दस्तावेज पाइसकेका छैनौँ, छलफल गर्न बाँकी छ। पेश भइसकेको छ, छलफल गर्न बाँकी छ। यसमा सरकारको अर्थात् हाम्रो के छ भनेदेखि राजनीतिक अधिकार बाहेक अरू सब अधिकार दिनुपर्छ र त्यो दिने बित्तिकै अहिलेको विधेयकले सायद त्यो दिएको पनि छ। तर राजनीतिक अधिकार नदिँदाखेरि तपाईँलाई थाहा छ समस्या त झन् जटिलतातिर जान्छ नि त। हेर्नुहोस् रघुवीर महाशयजी, म तपाईँलाई भनिदिउँ, राजनीतिक अधिकार अङ्गीकृत नागरिकलाई संसारमा धेरै देशमा छैन। अरू अधिकारको त कुरै छोडिदिनुहोस्। हाम्रो देशमा मन्त्री भएन, म त्यही कुरा भन्दैछु। अहिले हाम्रो नेपालको ऐन यति कमजोर छ कि तपाईँ आजै बिहा गर्नुहोस् कुनै विदेशी चेलीसँग,
आजै नागरिकता पाउँछ, आजै सांसद पनि बन्न सक्छ, आजै मन्त्री बन्न पनि सक्छ। यति कमजोर ऐन थियो। अहिले त म धन्यवाद दिन चाहन्छु कि अहिले देश र जनताको हितमा प्रयोग भएको छ र मधेसको हितमा छ। यदि हामीले यसमा कन्ट्रोल गरेनौँ भने मधेसमा असली मधेसीहरू अल्पमतमा पर्छ र नयाँ मधेसीहरू बहुमतमा हुन्छ। त्यो बेला के हालत हुन्छ देशको? हैन वैवाहिक अङ्गिक नागरिकता कुरा गर्दाखेरि तपाईँलाई थाहा छ धेरैको विमति छ यहाँ सुन्नुहोस् मधेसमा। है, यो मधेस कुरा मात्र होइन, पहाडमा पनि त्यही लागू हुन्छ जुन मधेसमा छ, हिमालमा पनि त्यही लागू हुन्छ। त्यस कारणले अहिलेको विधेयक देश जनता मधेस पहाड हिमालको हितमा छ। म तपाईँलाई एउटा कुरा भन्छु, विदेशी चेली बिहा गर्ने बित्तिकै नेपालले चाहिँ तुरुन्त नागरिकता दिनुपर्ने, तुरुन्त राजनीतिकमा चुन्न र चुनिन अधिकार दिने कहाँ छ संसारमा? मलाई एउटा देश भन्नुहोस् त, एउटा देश तपाईँ मलाई होइन भन्नुहोस् त। तपाईँलाई थाहा छ भारतसँग हाम्रो रोटीबेटीको सम्बन्ध छ नि त। होइन, रोटी बेटीको सम्बन्ध हुँदैमा हाम्रा चेलीहरू, हाम्रा बेटी चाहिँ माटो र ढुङ्गाले बनेको त छैन। उहाँहरूको चेली, भारतको चेली चाहिँ सुन र हिराले बनेको, हाम्रो चेली माटोले बनेको त होइन नि। हाम्रा चेली म तपाईँले प्रसङ्गवश कुरा ल्याएको हुनाले मात्र भन्दैछु, मलाई भारतसँग तुलना गर्नु छैन। तर तपाईँले भारतको कुरा उठाइसकेपछि भारतमा त 7 वर्षसम्म त निवेदन दिन पनि पाइँदैन। हाम्रा चेलीहरू रासन कार्डले त्यहाँ सबै काम गर्न पाइँदैन। तपाईँ भ्रममा नपर्नुहोस्। र यहाँ सुन्नुहोस्, उसो भए हाम्रो सबै अधिकार छ रासन कार्डमा। छैन। अहिले मेरो कुरा सुन्नुहोस् के तपाईँ, अहिले पनि हामीले के भनेका छौँ भनेदेखि यो विधेयकमा 7 वर्षसम्म राजनीतिक अधिकार बाहेक सबै अधिकार दिने। यहाँ पनि पासपोर्ट पाउनुहुन्छ उहाँहरू, व्यापार गर्न पाउनुहुन्छ उहाँहरू, नोकरी गर्न पाउनुहुन्छ उहाँहरू, सबै थोक पाउनुहुन्छ। खालि मतदान गर्न पाउनुहुन्न नि त, जनताको प्रति छान्न पाउनुहुन्न नि त, मतदान गर्न पाउने आफू उम्मेदवार बन्न पाउनुहुन्न नि त उहाँहरू। त्यही त खतरा छ। तपाईँले फिजीको इतिहास बिर्सिसक्नु भएको छ, त्यही खतरा छ। तपाईँ नेपाल कुरा किन मात्र गर्दै हुनुहुन्छ? इन्डियामा पनि 7 वर्षपछि दिन पाइनेछ। चीनमा इन्डियन तपाईँ पढ्नुहोस् न, नागरिकता भारतको नागरिकताको सेक्सन 5 मा गएर हेर्नुहोस्, 7 वर्षसम्म त वेट गर्नुपर्छ। 7 वर्षपछि निवेदन दिइसकेपछि त्यो पनि दिने कि नदिने त्यो भारत सरकारको निर्णय हुन्छ। दिने भनेपछि 7 वर्षपछि प्रक्रिया सुरु हुन्छ, नदिने भएपछि त्यो सक्यो। त्यस्तै चाइनाको नागरिकता सम्बन्धी आर्टिकल्स हेर्नुहोस्, चाइनाको 7 नम्बर आर्टिकल्समा छ 5 वर्ष, कम्तीमा 5 वर्ष, तपाईँले मध्ये 3 वर्ष 3 महिना अनिवार्य रूपमा बस्नै पर्छ, अर्थात् 29 महिना। 1 सालमा 9 महिनामा तपाईँ 2 दिनको लागि पनि देश छोडेर बाहिर जान पाउनुहुन्न। 9 महिना बस्नै पर्छ। पाकिस्तानको पनि त्यही छ, 5 वर्ष। सार्क मुलुकको त्यही छ। मैले अध्ययन गरेको छु, बङ्गलादेशको, श्रीलङ्काको, भुटानको, सबैको मैले अध्ययन गरेको छु, अफगानिस्तानको। तर आज जनता समाजवादी पार्टी आन्दोलन जाने भनिसक्यो। यहाँ सुन्नुहोस् है, मधेसमा हेर्नुहोस् है, अब म जबसम्म यो विधेयक सचिँदैन हामी आन्दोलन अब रोक्दैन। सुन्नुहोस्, आन्दोलन गर्नलाई केही चाहिँदैन। यो प्रजातान्त्रिक देश हो नेपाल, प्रजातन्त्रमा आन्दोलन गर्न पाइन्छ तर शान्तिपूर्ण तरिकाले। अहिले उहाँहरूले आन्दोलन गर्छ, गर्न दिनुहोस्। जुन दिन मधेसी जनता, जुन दिन पहाडको जनता, जुन दिन हिमालको जनताले वास्तविकता थाहा पाउनुहुन्छ, त्यसपछि उहाँहरूले यो कुरालाई आत्मसात गर्नुहुन्छ कि होइन आएको विधेयक ठिक हो। यदि 5-7 वर्ष बढी भएको छ भने हामी प्रतिपक्षसँग कुरा गर्न त बाँकी छ नि। अहिले त संसदमा छलफल हुन बाँकी छ। त्यसमा तपाईँहरू 5 को ठाउँमा 4 वर्ष राख्न तयार हुनुहुन्छ? होइन, 7 को ठाउँमा होइन, 6 वर्ष राख्न तयार हुनुहुन्छ? यहाँ सुन्नुहोस्, तपाईँ कतारमा जानु हो भने लाइफ लङ दिँदैन। त्यहाँ छोराछोरी जति जन्माउनु दिँदैन तपाईँको। प्रत्येक कन्ट्रीको छ। नेपालमा अहिले हामीले के भनेका छौँ भनेदेखि यो विधेयकले भोट खसाउने, उम्मेदवार बन्ने बाहेक सबै अधिकार दिएको छ यो विधेयकले। जुन बाहिर केही साथीहरूले कुनै पार्टीले हल्ला गरेको छ, पासपोर्ट पाउँदैन, यस्तो हुँदैन, त्यो कुराहरू गलत कुरा छ। हेर्नुहोस्, त्यसमा रौगिरी मान्छे जाँदै अहिलेको अवस्थामा मधेसमा अथवा पहाडमा, हिमालमा कुनै मान्छेले नागरिकता पाएन। नागरिकता पाउनुपर्छ, उसको नैसर्गिक अधिकार हो। समस्या छ है, तपाईँले भन्नुभयो धेरै विवादहरू छ नागरिकतामा हाम्रो देशमा, अझै पनि समस्या समाधान भएको छैन। तर मान्छेले आफ्नो अधिकार प्रयोग गर्न पाउने तर राजनीतिक नेतृत्वमा पुग्न नपाउने गरी विधेयकमा राखे भए के हुन्थ्यो? त्यो यहाँ सुन्नुहोस् है, त्यो त दिनै कुनै पनि संवैधानिक पदमा पुग्न नपाउने होइन, त्यो त छँदैछ, त्यो त आफ्नो तर छँदैछ। मतदान गर्न पाउने होइन, त्यो त मिल्दैन।
त्यो अधिकार दिएको होइन, जनता त्यो तपाईँ पाइँदैन। जब तपाईँले मतदान गर्ने अधिकार दिइसके पछाडि तपाईँ उम्मेदवार बन्न तपाईँले रोक्नु मिल्दैन। नैतिक रूपमा मिल्दैन, संवैधानिक रूपमा मिल्दैन, कानुनी रूपमा मिल्दैन। त्यसैले तपाईँ इन्डियामा जानुहोस् न, तपाईँ अरू देशमा जानुहोस्, चिनैमा जानुहोस्, बङ्गलादेशमा जानुहोस्, म्यानमारमा जानुहोस्, होइन, समस्या छ नि, तपाईँलाई थाहा छ सबै ठाउँमा छ। कुनै चेली विवाह गरेर नेपाली बुहारी बन्न आउनुभयो, ठिक छ, अब उहाँको श्रीमानको दुःखद निधन भयो अनि उनको बिचल्ली परेन। किन परेन भने उहाँहरूलाई बिहा हुने बित्तिकै अधिकार, सुन्नुहोस् न न तपाईँ, सम्पत्ति, होइन न होइन परिवार। तपाईँ गल्ती कुरा गर्दै हुनुहुन्छ। त्यस्तो होइन। हामीले के भनेको छ भनेदेखि बिहा उपरान्त, विवाह भइसके उपरान्त जब विवाह दर्ता हुन्छ त्यो दिनदेखि 7 वर्ष भनेका छौँ। प्रतिपक्षसँग सल्लाह गरेर त्यो तलमाथि प्लस माइनस हुनसक्छ, त्यो त संसदभित्र कुरा हो। तर अहिले के छ भने दर्ता हुने बित्तिकै उहाँहरूलाई पर्मानेन्ट आधार, यहाँ सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्, पर्मानेन्ट आवासीय परिचय पत्र उहाँहरूलाई प्रदान गर्छ सरकारले। जुन आवासीय परिचय पत्रको आधारमा उहाँहरूले पासपोर्टमा पाउनुहुन्छ, उहाँहरूले व्यापार गर्न पाउनुहुन्छ, उहाँले जग्गा जमिन पाउनुहुन्छ, उहाँले श्रीमानसँग अंश पाउनुहुन्छ, नपाउने होइन, सबै थोक पाउनुहुन्छ उहाँहरू। यो बिना मतलबमा जुन प्रकारले हल्ला गरेको छ त्यो केही पनि होइन। हेर्नुहोस्, एउटा कुरो तपाईँ जतिसुकै आन्दोलन होस्, तर आन्दोलन मधेसमा हुँदैन, ढुक्कुनुहोस् तपाईँ। आन्दोलन हुँदैन मधेसमा, हुँदैन, नागरिकतालाई अब लिएर हुँदैन। जुन भन्छन् पार्टी नेकपा अब सकिन्छ मधेसमा नागरिकता विधेयक कार्य गर्दा, सकिँदैन। झन् नेकपा लोकप्रिय हुन्छ मधेसमा, तपाईँ ढुक्काउनुहोस्। किनकि यो नेपाली जनताको हितमा ल्याएको चिज हो। त्यसैले 2-4 पार्टीले, 2-4 व्यक्तिले विरोध गर्ने उहाँहरूको अधिकार छ, तर उहाँहरूले विरोध गर्दैमा नेकपाको लोकप्रियता कम हुँदैन। थ्याङ्क यू सो मच। हस्, नमस्कार। धन्यवाद।